अनि मिन्चु के सोच्दियो डिप थिङ्किङमा हो मिन्चु कस्तो डिप थिङ्किङ हो मिन्चु फेरि अब कस्तो भन्ने नि हेर्नु न यो संसारको राम्रो राम्रो युवतीहरूले किन रहेछ र मैले लानु भनेर हामीसँग एकैचोटि माया गरे त कति सुन्दर हुन्छ होइन मिन्चुको दिमाग त्यो भाइ केही छैन है मान्छेले यहाँ कस्तो तनाव भइरहेछ होइन कस्तो तनाव हो तपाईँलाई के हुने गर्लफ्रेन्ड फोन नउठाइ एक हप्ता भइसक्यो नगरपालिकाले फोहोर उठाउनु काठमाडौँमा एक एक महिना लाग्छ जब तिन दिने कुरो गर्नुहुन्छ है तपाईँ पनि होइन मिज्यू तपाईँ गर्लफ्रेन्डलाई मैले कहाँ देखा देखा जस्तो लागिरहेको छ अनि कहाँ देखेँ मिज्यू 110% हो नि मिज्यू देखेको मैले चाहिँ मैले फोन गरेँ कि यति बेला ल ल है मिज्यू म एकछिन गइरहेको छु के हो एक हप्तासम्म कहाँ आएको के हो नि फेरि आफै हेर न कुन चाहिँ जाँडासँग बिहा गर्नलाई छ भन् त अस्ट्रेलियन पिआर हो ए लभ चाहिँ मसँग बिहे चाहिँ पिआरसँग तिमी कहिले सिरियस भएन ए म सिरियस नभए भए त्यस्तो महँगो महँगो युज गर्थेँ ए जहिले एउटै कुरो त्यस्तै कुरो गर्छ कि ए ल ठिक छ बिहे चाहिँ गर तर हनिमुन मनाउनु चाहिँ नगरबाट नजाने फेरि सल्लाह खाते तेरो दिमागमा यो कुरोभन्दा अरू केही पनि आउँदैन होइन मिजु कहाँ देखाएको छु मैले केटलाई मिजु पनि आफ्नै मिजुको गर्लफ्रेन्ड हो देख्नुभयो होला नि त यार तँ जस्तो हो ऊ त अस्ट्रेलियामा भाडा हानी हानी पिआर पाएको मान्छे हो तँ जस्तो बाउ आमाको पैसा मोज गर्दै काठमाडौँ दुनियाँ केटासँग घुम्दै हिँड्ने मान्छे होइन को हो नि मेरो साथीको भाइ हो नमस्कार नमस्ते भाइ ए साले पो हो साले त्यो बिहामा आउनु मिजु जाँदाखेरि त रनक्क भएर जानुभयो आउँदाखेरि के हो रुक्क गराउनु भयो तपाईँ त आर्यन प्यारवाला देख्नु त मिजु तपाईँ माया माया भन्दै हुनुहुन्थ्यो नि तपाईँको माया भन्दा त्यो प्यार ठुलो भयो त्यतिखेर मिजु पढाउनु पढौँ हामी पनि पढौँ भनेर जस्ट मिजु भन्नुभयो अहिले चिल्ले पार गयो नि होइन बिहामा त जानुपर्छ भयो त त्यसको बिहामा त गएर ल्याम ल्याम खानु पऱ्यो नि त तपाईँले त्यत्रो रिचार्ज कार्ड हालिदिएको पैसा उठाउनु पर्ने मिजु अब बेसी हेर्दै हो मिजु अब आज चाहिँ फाटी हुनु पऱ्यो मिजु के गर्नु यो मन त सिक्नु पऱ्यो नि फाटेको मन होइन मिजु खम्बा भनेर जग्गा तम्बा आज नेपाली पेट्रोल पायो बस्दै बस्दैन नि अनि तेरो बिहाको तयारी कस्तो चल्दैछ त राम्रै भइरहेछ मैले फेसबुक पनि डिएक्टिभेट गरिदिएँ इन्स्टाबाटै सब फोटोहरू डिलिट गरिदिएँ पुरानो सिम पनि भाँचेर फालिदिएँ त्यो बोका त्यसले त मैले उहिले छोडिदिएको नि यस्ता बोकाहरू छन् को पछि ल्याएको छ